बिहानदेखि बेलुकासम्म खाने एउटा सर्वसाधारण नागरिक यस्तो हँसी त मलाई अलिकति मन तयार लाग्दैन। हामी कहाँ गएर कुन नागरिक हो? नेपालको नागरिक होइन नागरिक गर्न पछि के हो यो? दुनियाँलाई दुनियाँको आफ्नो स्वार्थ पुरा गर्नको लागि कोही अगाडि बढेन तर एउटा सर्वसाधारण मान्छे आएर बस्छ खाँदाखेरि गर्न अलिकति मन लागेर यो रोक्नुपर्छ हाम्रो तपाईँहरूले। सबैजना एक ठाउँमा सामेल हुनुहोस् त तपाईँहरू सबै ल सबै सबैजना एक ठाउँमा आउनुहोस् त त्यहाँ त्यसपछि पनि हामी 24 घन्टे अल्टिमेटम दिन हामी आजभन्दा 4 दिन अगाडि र आज हामी त्यही अभियानलाई त्यसलाई कार्यान्वयनको लागि पत्रको आदेश अनुसार हामी हटाउन आयौँ। यहाँ कतिवटा घर छ अहिले? 23 वटा टहराहरू। अहिले तपाईँहरूले हटाउँदै हुनुहुन्छ? हजुर हामी हटाउँदैछौँ। सबै तल माथिको सबैजना आउनुहोस् है। भन बेल्छ गैँची पुरै छ, भन बेल्छ गैँची। हामी पोखरा महानगरपालिका वार्ड नम्बर 33 2 पिप्ले भन्ने ठाउँमा छौँ, जुन ठाउँमा अनाधिकृत रूपमा आएर बसोबास गरिरहेका यहाँ जो सुकुम्बासीहरू यो ठाउँमा आएर बसोबास गरे उनीहरूको घर टहराहरू महानगरले यतिखेर यहाँ भत्काउँदैछ। तपाईँहरू बिचमा हामीले यो दृश्य लिएर उपस्थित भएका छौँ दर्शकवृन्द। यो ठाउँ हामी तपाईँलाई देखाउँ, यहाँ तलपट्टि यो भर्खरै बनेका यी घर टहराहरू छन्। यहाँनिर केही समय अगाडि मात्रै आएर बनाइएका टहराहरू यहाँका यहाँ त्यो टहराहरू चाहिँ भत्काइरहेको छ, महानगरले भत्काइरहेको छ। तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ। यो चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 33 2 पिप्ले भन्ने ठाउँ हो यो। हामीहरू यहाँ नेपाल प्रहरीका सुरक्षाकर्मीहरू त्यसपछि महानगरपालिकाबाट आएको यो टोली हामी तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ दर्शकवृन्द। हाम्रो
हामी तपाईलाई देखाउँ यो दृश्य दर्शकवृन्द, यो चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 33 रहेको यो दुई पिपले भन्ने ठाउँ, जुन ठाउँमा योभन्दा अगाडि केही समय अगाडि मात्रै आएर यहाँ सुकुम्बासीहरू बसेका थिए। तपाईँहरूलाई हामीले जानकारी दिएको हो। सही गर्दैनौँ त्यसपछि महानगरले पत्र पनि पठायो। राज्य पनि तेत्तिस नम्बर वडाले जिम्मा लिएको छैन। त्यो मान्छे निकाल्नु न, तपाईँले बोलेको निकायले त कुन ठाउँमा सार्वजनिक जग्गा कहाँ अतिक्रमण भयो किन संरक्षण गरेन त अहिले यहाँ बसेर ठमा आएर खबर हच्छ गर्न मिल्छ? संरक्षण गर्ने ठाउँमा हामी बसेछौँ, अनुमति गर जो ठाउँमा जानुपर्छ अनुमति गर्छौँ हामी त मिल्दैन तपाईँलाई जानकारी दिने मान्छेले हामीलाई ल्याउनु, हामी अगाडि कुरा गर्छौँ के अङ्गले भने तपाईँलाई राखेर गर्नु खोजेको के भनेको एक हप्ता भन्यो बिहानदेखि बेलुकासम्म कमाएर खाने एउटा सर्वसाधारण एउटा दुखी मान्छेलाई संरक्षण हस्तक्षेप गर्न यो अधिकार कहाँको नियम होला भोलि त? त्यो हामी नारी होइन, नागरिक होइन, यो नेपालको जनता होइन, हामी भोट माग्ने बेला आएर हाम्रो घर घरमा आएर दैलोमा हात चोट्छ भने यो लाजपत होइन? आखिर यो यो जग्गामा संरक्षण गरेको भए हामी आएर बस्थेनौँ, तर यो संरक्षण बसेन नि त। बिहानदेखि बेलुकासम्म खाने एउटा सर्वसाधारण लागेर यस्तो हस्ती त मलाई अलिकति मन तयार लाग्दैन। हामी कहाँ गएर कुन नागरिक हो? नेपालको नागरिक होइन, आखिर गर्नुपर्छ के हो यो? दुनियाँलाई दुनियाँको आफ्नो स्वार्थ पुरा गर्नको लागि गएर अगाडि बढेर तर एउटा सर्वसाधारण मान्छे आएर बस्ने खाँदाखेरि गर्न अलिकति मन लागेर यो यो रोक्नुपर्छ हाम्रो तपाईँहरूले रोक्नुपर्छ। अनि भत्काउनुहोस् केही छैन, तर हामी यहाँ बस्छौँ बस्छौँ भोलि हामीले
दर्शकवृन्द, दुईजना बच्चाहरुको भावविहोल दृश्य तपाईँहरू बिचमा हामीले यो देखाइरहेका छौँ। जुन माथिपट्टि हामी हेर्न सक्छौँ र यहाँनिर दुईजना बच्चाहरू बसेर यसरी रोइरहेको यो दृश्य Thank you.
नरो भए फेरि बनाउने है नगर प्रहरीहरुको यतिखेर नगर प्रहरीहरुले यहाँ अव्यवस्थित बसोबास भइरहेको ठाउँमा यहाँ जो यो ठाउँमा आएर बस्नुभएको थियो चुपडी बनाएर उहाँहरूको घर चाहिँ भत्काइदिएको छ। तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएको छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 33 यो दुई पिप्ले भन्ने ठाउँमा तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भएका छौँ। आउनु बहिनी आउनु तपाईँ मात्रै होइन आउनु सुत जानु त्यो साइडमा राख्नु त्यो साइड माथि माथि मान्छेले त्यहाँ केही नहोस् हटाउनु हो पिलास लु बा तल जाऊ दुईजना तल जाऊ तल पनि जाऊ पिलास लु न पिलास त्यो माथि चिना चिना गर विषय सार्वजनिक जग्गा संरक्षण सम्बन्धमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू जिल्ला प्रशासन कार्यालय कास्की पोखरा पोखरा महानगरपालिकाको 33 स्थित दुई पिप्ले सार्वजनिक जग्गामा अनाधिकृत रूपमा अस्थायी टहरा निर्माण गरेको र सो टहरा हटाउनुको लागि वडा कार्यालयबाट समेत सिफारिस भए आएको सार्वजनिक जग्गामा अवैध रूपमा बस्ने व्यक्तिहरूलाई आफ्नो तर्फबाट हटाउन अनुरोध गर्दा समेत अटेर गरी अस्थायी टहरा नहटाएको हुँदा त्यहाँ कार्यालयको सहयोगमा टहरा हटाउन सम्बन्धित सम्बन्धमा मिति 2079/31 श्रीमान नगर प्रमुखज्यूको निर्णय भएको हुँदा सार्वजनिक जग्गा संरक्षण कार्य आवश्यक सहयोग उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ भनेर बलराम रिजाल सरले प्रमुख प्रशासकीय अधिकारीज्यूले एउटा पत्र काट्नु भएको छ। बोधार्थमा छ जिल्ला प्रशासन कार्यालय गैरापाटन आवश्यक सहयोगको लागि अनुरोध, श्री सशस्त्र प्रहरी कार्यालय कालिकागढ मालेपाटन आवश्यक सहयोगको लागि अनुरोध, श्री पोखरा महानगरपालिका वडा नम्बर 33 आवश्यक समन्वय एवं रोहपरमा बस्नुहुन अनुरोध गरिन्छ भनेर हाम्रो हाकिम साहबले यो अस्ति एकतिस गतेको यो चिठी काट्नु भएको छ र यो चिठी सम्बन्धित निकायहरू सबैलाई उपलब्ध गराइसकेको छ र यसै विषयमा आज हामी यो टहराहरू हटाउने अभियानमा संयुक्त रूपमा सशस्त्र प्रहरी नेपाल प्रहरी वडा कार्यालयका प्रतिनिधि र हामी उपस्थित भएर हटाउँदैछौँ। जस्तो तपाईँहरूले यहाँ हटाउनको लागि योभन्दा अगाडि कहिलेदेखि आएर बसेका रहेछन् उनीहरू त्यो केही थाहा छ? उहाँहरूलाई हामीले आजभन्दा 2 महिना अगाडि नै उहाँहरूको यहाँ अस्थायी टहराहरू पनि त्यति बेलामा हामीले 13 अस्थायी टहरा यस्तै मान्छे नबसेको टहराहरू हटाएर र अरू टहरा पनि तपाईँहरू आफू व्यवस्थापन गर्नुहोस् है तपाईँहरूको नै हट्दैछ भनेर जानकारी पनि गऱ्यौँ र पत्रचार समेत गऱ्यौँ। पत्रचार गर्दाखेरि उहाँहरूको प्रमाणसहित कार्यालयमा उपस्थित हुनुभन्दा पत्रचार गऱ्यो र उहाँहरू उपस्थित पनि हुनु भएन, उहाँहरूको आधार पनि नभएको हुँदा त्यसपछि पनि हामी 24 घन्टे अल्टिमेटम दिन आयौँ आजभन्दा 4 दिन अगाडि र आज हामी त्यही अभियानलाई त्यसलाई कार्यान्वयनको लागि पत्रको आदेशअनुसार हामी हटाउन यहाँ कतिवटा घर छ अहिले 23 टहराहरू अहिले तपाईँहरूले हटाउँदै हुनुहुन्छ? हजुर हामी हटाउँदैछौँ। स्थानीयहरू यहाँको उहाँहरूसित समन्वय योभन्दा अगाडि हटाउनुभन्दा अगाडि उहाँहरूलाई यहाँको सामानहरू सार्नको लागि तपाईँहरूले उर्दी जारी गर्नुभएको छ? उर्दी जारी गरिसक्यौँ आज 1 महिना अगाडि नै उहाँहरूलाई उर्दी जारी गऱ्यौँ र पत्रचार समेत गर्दा पनि उहाँ अटेर भनेर 24 घन्टा
24 घन्टे अल्टिमेटम दिएर आफ्नो सामानहरू यहाँबाट हटाउनुहोस्। जुनसुकै बेला पनि तपाईँहरूको टहरा हट्नेछ र सामान क्षति भएमा हामी जिम्मेवारी छैनौँ भने उहाँले 24 घन्टे अल्टिमेटम पनि दिइसक्यो। तपाईँहरूले योभन्दा अगाडि पनि यहाँ आएर यहाँको टहराहरू हटाउनु भएको थियो? अँ, हटाएको थियौँ। आजभन्दा हामी एक महिना अगाडि यहाँ 13 टहराहरूमा मान्छे बस्नु भएको थिएन, त्यो टहराहरू हामीले हटाएर गएको। फेरि अहिले अहिले बढ्यो। त्यसको एक महिनाको अन्तरालमा आउँदा उहाँहरूले अब हटाउँदैन भन्ने ठान्नुभयो होला, त्यही बढाउनु भयो, अहिले 23 पुग्यो। तपाईँहरू आउने, यहाँ भत्काउने, जाने, फेरि यहाँ बन्ने, त्योभन्दा डबल बन्ने, त्रिबल बन्ने भइरहेछ अहिले? हजुर, त्यस्तै भइरहेछ अहिले। त्यही भएर अब यसलाई कार्य नै गर्नु पऱ्यो, झन्झन बढ्दै जान्छ, फेरि अब यसले समस्या समाधान गर्न सकिँदैन भन्ने मनसायले आज हामी यो हटाउने अभियानमा आएका छौँ। थ्याङ्क यू, नमस्ते। यो सामानहरू अहिले हामी लिएर जान्छौँ, सक्ने जति लिएर जान्छौँ, अरू चाहिँ अब यतै यतै छोडेर जान्छौँ। तपाईँ चुनावको सेरो फेरो आएर तपाईँहरूले चुनावको बेलामा सबै चुनावी अभियानमा चाहिँ व्यस्त भएको बेलामा तपाईँहरूले आएर बनाएर निर्माण गरेका टहरा हुन्। चुनाव नहुँदा जनप्रतिनिधि विहीन भएको बेलामा यसको संरक्षणको विषय कसले जिम्मा लिने भन्ने विषयमा त्यो समयमा आएर तपाईँहरूले पनि मौका छोपे। एकछिन पाउनुहोस्, मेरो कुरा सुन्नु न, सुन्नु न, तपाईँको तपाईँ यदि हाम्रो ठाउँमा हुनुहुन्थ्यो भने नि तपाईँहरूको पनि कर्तव्य र काम कर्तव्य यही नै। तपाईँहरू चुनावको सेरोफेरोमा आएर टहरा निर्माण गर्नुभयो, टहरा बनाउनु भयो, 9 टहरा बनाउनु भएको थियो, तपाईँहरूलाई नबनाउनु भनेर ओडाले भनिसकेपछि, महानगरले भनिसकेपछि फेरि तपाईँहरूले 23 पुऱ्याइदिनु भयो भनेपछि तपाईँहरूले त राज्यलाई त टेर्नु भएन त, एउटा सम्बन्धित निकायलाई तपाईँहरूले कति वर्षदेखि बसेको? एकछिन, तपाईँले तपाईँहरू आएर बनाएको कति महिना भयो भन्नु त? 4 भनेको चुनाव भएको कति महिना भयो? 2 भयो होइन? तपाईँहरू कुन कति बेला चुनाव नहुँदै बनाउँदा त हारेर हटाउनु पर्थ्यो नि त। चुनाव नहुँदै कति वर्ष भयो? कपासै पुरा गरे हो यहीँ, यो सुकुमा चाहिँ भरियो जुन यो कपासै र पुस्तो गर्थे, पोल्ट्री फार्म उताबाट कपासै र पुस्तो गर्थे कुरा हो भने उहाँहरू बसेको कति वर्ष भयो? 25 वर्ष त त्यहाँ 5-6 भइसक्यो। हामीले एउटा कुरा तपाईँहरू के भन्नु, सुन्नुहोस् न, पुस्तो बस्ती धेरै भयो तपाईँहरू, हामीले के हो त भन्दा हिजोदेखि बस्दै आएका, अहिले यो सुकुमासी आएको विषयमा पनि अध्ययन गर्नुहोस् तपाईँहरूले, 76 कुन महिना कति त्यो एउटा के अरे फागुन कि माघको महिनादेखि यता आएर बस्ने सुकुमासीहरू आधिकारिक हुँदैनन्। तपाईँहरूले कमसेकम तपाईँहरू पीडामा पर्नुभयो, बाढी पीडित हो, तपाईँ कुन जिल्लाबाट आउनुभएको, तपाईँहरू सम्बन्धित कुरामा आएर बस्दै गर्दा तपाईँहरूको नि त कर्तव्य हो नि त वडामा। हामी यहाँ बस्न चाहन्छौँ, हामी हाम्रो चाहिँ घर बिहीन भइयो, हाम्रो चाहिँ जग्गा जमिन छैन, होइन अनुमति त दिनु पऱ्यो नि त, तपाईँको वडामा कोसँग जानुभयो, कोसँग ठोकिनुभयो, अनुमति तपाईँहरू यही यही 33 क्षेत्रभित्र आएर बसोबास गर्दै तपाईँहरूलाई यहाँको अनुमति कसले दियो? र तपाईँहरू चुनावको सेरो हामीले तपाईँहरूलाई भन्यौँ, तपाईँहरू चाहिँ हटाउनुहोस् भन्दै गर्दा झन् थप्नुभयो तपाईँहरूले। त्यस्तो त्यहाँ माथि बसेको चाहिँ अनुमति कसले दिएछ? कहाँमा त्यहाँ 2-3 घर बन्ने अनुमति कसले दिएछ त्यहाँ? होइन होइन, हामी त अहिले तत्काल बसेको, त्यो मतलब छैन सर। हेर्नुहोस् अहिले त्यहाँ त्यहाँ बसेको त्यहाँ किन त 4-5 त त्यो त हाम्रो सर के अरे सारको लागि बसेका चाहिँ यी टहराहरू यो चुनावको सेरोफेरोमा आएर बसेका टहराहरू जुनसुकै हालत पनि ओडाले चाहिँ हामी संरक्षण गर्छौँ जग्गा, हामीले जानकारी दिने महानगरलाई हो, महानगरले चाहिँ आफ्नो तरिकाले कार्य गर्छ, हामी उहाँको साथमा हुन्छौँ। मान्छेले 4-5 गरेर निवेदन गरेर ठाउँमै बस्न दिन भने हिजो गएर तपाईँहरूको सम्बन्ध छिटै हो, होइन हामी यो ठाउँको बस्तीको मान्छे होइन, यो देशको मान्छे होइन भने पुरै हुन्छ? त्यहाँ त्यस्तो 4-5 घर बनाउँदा कोहीले केही नभनी यत्रो ठाउँमा बस्ती बस्दा तपाईँहरू केही गर्नु सक्नुहुन्न? यहाँ बस्दाखेरि हामी त सारको लागि बस्यौँ नि त, यत्रो वर्ष यहाँ बस्यौँ हामी, यही बस्छ यहाँ नचिन्ने हामीले मान्छे कोही पनि छैन होला, जस्तै सुकुमासी यहाँ बस्ने होला, हामीले बिजुली पानी पनि दिएका छौँ, हिजो विगत लामो समयदेखि बस्ने सुकुमासीहरूलाई हामीले बत्ती पनि दिएको छ, पानी पनि दिएको छ, तर तपाईँहरू जस्तो जसरी यो अवसर छोडे जस्तो गरेर सार्वजनिक जग्गा हडप्ने नियतले तपाईँहरू आउनेहरूलाई चाहिँ हामीले एक्सक्युज गर्दैनौँ। दुईवटा कुरा छैन साथी, प्रश्न कुरा हो, हामीले यो जुन जग्गा चाहिँ हडप्ने नियतले चाहिँ आएर घुक्रा घुम्रो बस्ने र त्यो दिनभरि र रातभरि लगाएर टहरा खडा गर्ने यो मौका सपेर अवसरवादी हिसाबले चाहिँ बनेका घर टहरालाई वडा नम्बर 33 र महानगर सिङ्गो महानगरले चाहिँ कोही पनि छोड्नेवाला छैन, यो कुरो छर्लङ्ग बुझ्नुहोस्। र हामीले चाहिँ हिजो बसेकालाई चाहिँ व्यवस्थित गरेर, बिजुली छैन, पानी छैन, शिक्षाको समस्या छ, हामीले त तिनीहरूलाई चाहिँ हामीले सेवा सुविधा दिन्छौँ, त्यो हामीले ग्यारेन्टी ल्याएको छ, तपाईँहरूले हामीले अनुमति दिए हो, 33 वडाले अनुमति दिएको केही तपाईँसँग डकुमेन्ट्स ल्याउनुहोस्, हामी दिन्छौँ जवाब, हामी राख्ने ठाउँमा हामी
दिँदै आउँछु। त्यति समयबाट तपाईँलाई दिएको छैन कुनै अधिकार भने तपाईँहरू आएर आफ्नो मन खुसी बनाउनुभयो, राज्यलाई आवश्यकता पुरै हटाउँछ। यस्तो कि म्याडम, तपाईँले एउटा कुरा के बुझ्नु भने होइन तपाईँ आफ्नो कुरा गर्नुहोस् कि अरूको कुरा विषय आखिर कि हामी कुन ठाउँमा बस्यो 33 नम्बर या 34 नम्बर गएर बस्यो। 33 नम्बरले जवाफ दिने भनेको तपाईँले 33 नम्बरसँग अनुमति लिनु भएको छ भने 33 नम्बरबाट तपाईँहरूले व्यवस्थापन गरेर राख्छ, छैन अनुमति भने तपाईँहरू कुरामा धेरै बस गर्न आवश्यक छैन। तपाईँलाई जानकारी दिएको ओडाले बोलाएको, तपाईँले हस्तक्षेप गर्नुहोस् हप्ता दिनमा हटाउनुपर्छ भनेर भने अब तपाईँहरू महिना दिनमा हामीले जानकारी दिएको त, तपाईँहरू महिना दिनमा 23 वटा घर बनाउनु भनेर जानकारी दिएको ओडाले होइन नि त, त्यस्तो 9 वटामा 23 वटा बनाउनु भनेर जानकारी दियो। म त्यो ठाउँको त्यो ठाउँ किन बसेन यति मलाई जवाब दिनु न भन्नु। यो ठाउँ कति वर्षपछि बसे यिनीहरू पनि छानबिन हुँदैछ, कति वर्ष भयो खास सबै डिटेल अपडेट छ तिमीलाई? कति भयो भन्ने विषयमा अपडेट छ? यो जग्गाको सरकारी जग्गा होइन र यो जग्गा सरकारी हो, सरकार सरकारलाई आवश्यक पऱ्यो सरकारसँग हाम्रो दायित्वभित्र सरकारमा गएर यो ठाउँमा बस्छ कि हामी नागरिक होइन, यो ठाउँमा बस्छ किन अधिकार छैन। ए तिमीहरू अख्याउला है विचार गर फेरि भन्दैछु। ए भाइ, ए हल्लर साहब, किन भत्काउनु भयो यसरी? होइन, के खालको गुनासो आयो? यो पालिकाभित्र यो ओडाभित्र पनि थुप्रै सुकुम्बासी समस्याहरू छन्, यिनीहरू मात्रै भत्काउनुको कारण के हो अलिक प्रष्ट पारिदिनुहोस् त। अब यस्तो छ, 33 नम्बर वडाभित्र सुकुम्बासीको कुरा गर्नुपर्दा विगत लामो समयदेखि 10, 12, 15, 20 वर्ष अथवा 5-7 वर्ष अगाडिदेखि बसोबास गर्दै आएका छन् जुन सुकुम्बासीहरू छन्, उहाँहरूलाई हामीले वडाको तर्फबाट दिने सेवा सुविधा पनि दिनुपर्छ भन्ने चाहिँ मान्यता हामीले बोकेका छौँ। भने जस्तै अहिलेको अहिले चाहिँ गएको जुन स्थानीय निर्वाचन थियो, त्यो निर्वाचनको सेरोफेरो चाहिँ सबै दलका साथीहरू यहाँका सामाजिक व्यक्तित्वहरू चुनावको एउटा अभियानमा लाग्दै गर्दा मौका छोपेर जस्तै व्यावसायिक हिसाबले स्पेसली सुकुम्बासी नभइकन विभिन्न खालको चाहिँ व्यवसाय गर्ने बाहनाले र सार्वजनिक जग्गाहरू चाहिँ आफ्नो कब्जामा लिने र कसैलाई बिक्री गर्ने त्यो खालको तरिकाले चाहिँ यो धेरै खालका विकृतिहरू भर्तपोखरीमा भएको पाइएको छ। अझै बुझिएन यो बुझ्ने व्यवसायिक गर्ने हिसाबले भन्नु खोज्नुभएको चाहिँ के भन्नुभयो? उनीहरूले कब्जा गर्ने बेच्ने भन्नु खोज्नुभयो? त्यो पनि कहीँ कतै धेरै ठाउँमा भेटिएको छ यस्ता कुराहरू। जस्तै तपाईँको अहिले प्रश्न हेर्नुपर्दा तपाईँहरूले यो ग्राउन्डमै हेर्न सक्नुहुन्छ, अब यहीँ पनि अब यसरी चाहिँ को हो कसले गरेको भन्ने पनि थाहा हुँदैन। जस्तो दिनभरिमा चाहिँ यतिको डेबिसी गर्ने, रातभरिमा चाहिँ यसको वाल उठाउने र बिहान हिजो अघिल्लो दिन हेर्दा यो अवस्था देखिन्छ, भोलिपल्ट आउँदा टिनको छाप्रा हालेको अवस्था देखिएको छ। तर त्यो स्पेसली सुकुम्बासी हो कि होइन भन्ने खालको कुरामा हामी ओडाको एउटा जिम्मेवारी हिसाबले चाहिँ त्यस्ता व्यक्तिहरूको पहिचान गर्नको निम्ति र अहिले तपाईँ हामी यहीँ भत्काउँदै गर्दा पनि सम्बन्धित व्यक्ति सम्बन्धित टहराको व्यक्तिहरू कोही पनि आएको अवस्था यहाँ देखिँदैन। अब यहाँ विभिन्न खालका व्यवसाय भएको पाइएको छ र विशेष त हामीले मैले अघि नै भनिसकेँ 5-7 वर्ष 10-15 वर्ष अगाडिदेखि बस्ने सुकुम्बासी का नागरिकको हिसाबमा हामीले जस्तै विद्युत दिनुपर्ने अथवा खानेपानीको समस्याको विषयमा हामीले गर्नुपर्ने पहल पनि गरिरहेका छौँ र यो अव्यवस्थित ढङ्गबाट चाहिँ सुकुम्बासीका नाममा यो तरिकाले जुन चाहिँ सम्बन्धित वडालाई जानकारी नभइकन सम्बन्धित वडाको चाहिँ जनप्रतिनिधिहरूसँग कुनै खालको चाहिँ
इन्फर्मेसन नभइकन यसरी चाहिँ आएर सार्वजनिक जग्गा हडपेर टहराहरू बनाइने बेचबिखन गर्ने यी सबै क्रियाकलापहरूलाई 33 नम्बर वडाले महानगरसँग कोर्डिनेसन गरेर हामीले यो विकृतिलाई त हामीले पूर्ण रूपमा हामीले यसलाई चाहिँ न्यूनीकरण गर्ने प्रयत्न गरेका छौँ र हामीले यो कुनै हिसाबले पनि कसैले राजनीतिक हिसाबले होस् कसैले चाहिँ व्यक्तिगत हिसाबले होस् कसैले पनि त्यसरी चाहिँ ल्याएर यसरी सार्वजनिक जग्गामा चाहिँ बिना अनुमति बिना चाहिँ राख्ने प्रयत्न चाहिँ नगर्नु हुन म यहाँहरू समक्ष यहाँहरूको मिडिया समक्षबाट पनि मैले आह्वान गर्न चाहन्छु। जस्तो पोखराको विषयमा जो कोहीलाई सोध्यो भने पनि पोखराको कहिले निको नहुने रोग के हो भनेर सोध्यो भने त्यो सुकुम्बासी भन्ने शब्द चाहिँ 2-3 नम्बरमै आउँछ। यो सधैँभरि भत्काए जस्तो गर्ने र फेरि बनाउने फेरि चुनाव ताका तिनैलाई प्रयोग गर्ने क्रम चाहिँ चलिरहेछ। तपाईँ यही पनि भत्काउन तपाईँहरू यता आएदेखि उता ठड्याउन सुरु भइसकेको छ अर्को योभन्दा अघिल्लो ठाउँमा भत्काएको ठाउँमा यो चाहिँ कसरी नियन्त्रण गर्न सक्नुहुन्छ? यो त सम्बन्धित निकायको हामीले आफ्नो वडा र महानगर हामीले आफ्नो वडाबाट हामीले गर्न मिल्ने कुराहरू हामीले प्रक्रियागत ढङ्गबाट हामीले अगाडि बढाएका छौँ र महानगर प्रहरी प्रशासन सबै आएर चाहिँ त्यसलाई भत्काउने काम भएको छ र अब यसलाई भत्काउँदै जाने र बनाउँदै जाने कुराहरूको विषयमा कमसेकम सम्बन्धित निकायको ध्यान जानु हामी भत्काउँदै जाने उहाँहरू बनाउँदै जाने फेरि महानगरले भत्का महानगरलाई हामीले अनुरोध गरेर त्यहाँको सार्वजनिक जग्गा सार्वजनिकै जग्गा भएर बस्नुपर्छ। यदि स्पेसल सुकुम्बासी हुनुहुन्छ उहाँहरू भने राज्यसँग आफूले पाउने अधिकार हक अधिकार खोजेर र कहाँको सुकुम्बासी हो कुन ठाउँमा बस्नुपर्ने हो उहाँहरूलाई चाहिँ सम्बन्धित वडासँग अथवा सम्बन्धित महानगरसँग सम्बन्धित जिल्लासँग गएर सुकुम्बासी चाहिँ बस्नको निम्ति एउटा प्रक्रिया हुन्छ प्रक्रियाद्वारा चाहिँ आएर बस्नुपर्ने हुन्छ। यहाँ त व्यतिथिले बसिएको देखिएको छ त्यो तरिकाले बसेको बसाइलाई चाहिँ हामीले सुकुम्बासी भनेर हामी त्यो ढङ्गले चाहिँ हामी वडाको तर्फबाट महानगर तर्फबाट हामीले महानगरले पनि त्यही ढङ्गले हेर्छ र वडाले पनि हामीले संरक्षण गर्ने हाम्रो दायित्व हो र हामी त्यो दायित्वमा हामी पछि पर्ने छैनौँ।